बीएसडब्ल्यू तिर चाहिँ मलाई लाग्छ हामी काठमाडौँमा सबैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ काम गराउने प्र्याक्टिकल्ली फिल्डमा लाने कलेजहरुमा पढ्छौं। म चाहिँ एकदमै साइकोलोजीमा इन्ट्रेस्टेड एउटा छात्रा थिए एन्ड देन आई सर्च फर मेनी कलेजेस इन द कन्ट्री अनि त्यसपछि रिसर्च गर्दाखेरि चाहिँ आई फाउन्ड सेभरल कलेजेस हैन 4-5 वटा कलेज भेट्टा थिए एन्ड आई पर्सनली भिजिटेड इच एन्ड एभ्री कलेज अनि भिजिट गर्दाखेरि चाहिँ मलाई चाहिँ जसरी म बीजीसीमा आए अनि त्यहाँको फ्याकल्टी मेम्बर्स एन्ड सिनियर्सहरुसँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदमै एन्करेज गर्नुभयो क्या अनि उहाँहरुबाट आई वाज भेरी एन्करेज द्याट्स व्हाई आई चोज बीजीसी ओभर अदर इन्स्टिट्युसन्स। ब्रिटिश गोर्खा कलेज त्रिभुवन युनिभर्सिटी अन्तर्गत एप्रिसिएसन भएको म्यानेजमेन्ट प्रोग्राम र ह्युम्यानिटिज प्रोग्रामको सब्जेक्टहरु छ हामीहरुसँग। बीजीसी कलेज चाहिँ चुज गरेको मेन रिजन भनेको चाहिँ अब यहाँ चाहिँ साइकोलोजी पढाइ हुन्छ मेन चाहिँ हैन। बीएसडब्ल्यूमा साइकोलोजी अरु कतै पनि पढाइ हुँदैन कुनै कलेजमा यता लोकल कलेजहरुमा त्यही भएर मैले चाहिँ साइकोलोजीको लागि चाहिँ मेनली चाहिँ बीजीसी चुज गरेको हो। ब्याचलरमा र प्लस 2 मा अहिले विद्यार्थीहरूले हामीलाई नै छान्नु पर्ने खास कारण चाहिँ हामीसँग भएको पहिला अनुशासित वातावरण हो। अनुशासन अत्यन्तै स्ट्रिक्ट छ ब्याचलरमा पनि र प्लस 2 मा त एकदमै स्ट्रिक्ट छ र दोस्रो कुरा चाहिँ हामीले इमानदार हिसाबले गर्ने क्वालिटी एजुकेसनको डेलिभरेसन हो। ठुलो स्कुलमा अब फ्यामिलियर हुन पाइँदैन टिचरहरुसँग हैन जुन हुन्छ कोर्डिनेसन हुन्छ त्यो हुन पाउँदैन। अब हामी नर्मल हामी सानो स्कुलमा अथवा हाम्रो ठिक्कको स्कुलमा पढ्यौं भने हाम्रो टिचरसँग कोलाबोरेट एकदम राम्रो हुन्छ हैन त्यो भयो भने बाउन्डिङ राम्रो हुन्छ एजुकेसन लिडरशिप स्किलहरु हुन्छ डेभलप इजिली गर्न सकियो। सो मैले चाहिँ अहिलेसम्म बीजीसी रोजेर बीजीसी म इभन म भक्तपुर बस्छु हैन भक्तपुरबाट बाँसबारी पनि आउँदा मलाई एकदम खुसी लाग्छ क्या। प्र्याक्टिकल बेस्ड एजुकेसन र रिसर्च ओरिएन्टेड एजुकेसनको अत्यन्त आवश्यक छ र यही कुरालाई मध्यनजर गरेर ब्रिटिश गोर्खा कलेजले प्र्याक्टिकल बेस्ड रिसर्च ओरिएन्टेड एजुकेसनलाई अगाडि बढाइरहेको अवस्थामा हामीसँग अहिलेको डिमान्डिङ सब्जेक्ट भनेको सोशल वर्क फिल्ड बेस्ड एजुकेसन साइकोलोजी पनि रिसर्च बेस्ड एजुकेसन चाहिँ हामीले सक्सेसफुल्ली 9-10 वर्षदेखि सञ्चालन गरिरहेको अवस्था छ। बीजीसी इज नट ओन्ली अबाउट एजुकेसन हैन अब बीजीसीले हरेक कुरामा अब एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर ट्रेनिङ्सहरू अनि आफ्नो पर्सनल स्किल्सहरूलाई पनि अब ग्रुम गर्न बिल्ड अप गर्न अनि त्यसलाई एकदम राम्रोसँग प्लेटफर्म दिएर आफ्नो डिजर्भिङ्सहरुको प्लेटफर्म दिएर उलाई अघि बढाउँछ। हाम्रो ब्रिटिश गोर्खा कलेजमा जति पनि अब प्लस 2 पास गरेर आउनुहुने भाइ बहिनीहरु हुनुहुन्छ भने हामीले विभिन्न खालको स्कलरशिप प्रोग्रामबाट चाहिँ उहाँहरूलाई कम्फर्टेबल फी रेटमा पढाउन चाहन्छौं सकिन्छ। डिजर्भिङ स्टुडेन्टको लागि 100% स्कलरशिप पनि छ। तपाईहरु यहाँ फी बढी छ कि हैन कस्तो पढाइ हुन्छ भन्ने तपाईहरुलाई यदि जिज्ञासा छ भने प्लिज ब्रिटिश गोर्खा कलेजमा आउनुहोस् र आवश्यक जानकारी लिएर चाहिँ तपाईहरुले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ। ब्याचलर प्रोग्रामको शैक्षिक एउटा ट्र्याक चाहिँ राम्रोसँग कोर्न सक्नुहुन्छ किनकि हामीले पनि 20औं वसन्त पूरा गरेर 21औं वसन्तमा छौं। यो 2 डिकेड्स ओभरको जुन हिस्ट्री छ यो यतिकै कोरिएको अवस्था होइन। विद्यार्थीहरूले धेरै जसोले त भविष्यमा के गर्ने भन्ने बारेमा ब्याचलर पुग्दा पनि सोचिराखेकै हुँदैन। उनीहरुलाई के गर्न चाहिराखेका छौ कसरी गर्न सकिन्छ भन्ने विषयहरुमा चाहिँ विभिन्न एक्सपर्टहरु ल्याएर उनीहरुलाई चाहिँ टक शोहरु राखेर छलफल गराएर आफ्नो कुराहरु शेयरिङ गर्ने अवसर हामी दिन्छौं। नमस्कार केटीएम खबर.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटीएम खबर टिम यति बेला बाँसबारी चक्रपथमा रहेको ब्रिटिश गोर्खा कलेजको परिसरमा रहेको छ। मूलतः ब्रिटिश गोर्खा कलेज यति बेला कक्षा 12 को नतिजा सार्वजनिक भइसकेसँगै ब्याचलर्स तहको नयाँ भर्नामा केन्द्रित भइरहेको छ। उक्त मानेमा ब्रिटिश गोर्खा किन पढ्ने अथवा ब्रिटिश गोर्खाको शिक्षण पद्धति के छ भन्ने विषयमा आज हामीले मूलतः विद्यार्थी तथा प्रशासन तहमा रहेका व्यक्तित्वहरूसँगको मूलतः कुराकानीलाई आज हामीले जोड्नेछौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ब्रिटिश गोर्खा कलेजका क्याम्पस चिफ हिमाल शेर राई हुनुहुन्छ। मूलतः ब्रिटिश गोर्खा कलेज केन्द्रित कुराकानी त्यसमा पनि ब्याचलर्स तहको अध्ययनका लागि ब्रिटिश गोर्खा कलेज किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमै आज हामीले मूलतः कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ। हस् नमस्कार। नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुभएको छ। हजुर हजुर। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधि के छ? विद्यार्थी अभिभावकसँग पुग्नलाई हामीले त्यस्तो धेरै कुरा त केही पनि गर्न पाएको छैन। हाम्रो खास फोकस चाहिँ हाम्रै प्लस 2 बाट चाहिँ
पास गरेर माथि जाने विद्यार्थीहरूसँग हामीले छलफल गरिराखेका छौँ उहाँहरूको अभिभावकलाई, किनभने हाम्रो काम गर्ने शैली जे जस्तो छ सबै कुराहरू चाहिँ उहाँहरूले राम्रोसँग बुझिरहेको हुनाले पहिलादेखि नै हामीले चाहिँ हाम्रै विद्यार्थीलाई पहिलो प्राथमिकता दिएका हौँ र बाँकी बाहिरको विद्यार्थीहरूसँग जानको लागि चाहिँ विभिन्न मिडियाहरू मार्फत अब यसो साथीहरूसँग भेटघाट गर्ने र विद्यार्थी मार्फत पनि अरू विद्यार्थीहरूलाई चाहिँ ल है हामी पनि अहिलेको यो ब्याचलरको एडमिसनको क्रममा चाहिँ सम्पूर्ण कलेजहरूसँगै उभिएका छौँ भनेर चाहिँ खबरहरू पुर्याउने यो कामहरू चाहिँ भइराखेको छ। मूलतः ब्रिटिस गोर्खा कलेजमा कुन कुन तहको पढाइ हुन्छ सर? अब हाम्रो +2 र ब्याचलर नै हो मुख्य, र ब्याचलरमा चाहिँ BBS र BSW पढाइ भइराखेको छ र अब BBSमा त छनौटको विषयहरू भएन। BSW-मा चाहिँ हामीले साइकोलोजी र सोसल वर्कको कम्बिनेसनमा क्लासहरू चलाइरहेका छौँ। अब यतिखेर विद्यार्थी अभिभावकको चासो कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्समा कुन कलेज छनौट गर्ने अथवा आफ्नो शैक्षिक गन्तव्यको लागि कुन विषय मूलतः केन्द्रबिन्दुमा राख्ने भन्ने विद्यार्थी अभिभावकको चासोको केन्द्र रहेको छ। उक्त मानेमा ब्रिटिस गोर्खा कलेज किन रोज्ने सर? ब्रिटिस गोर्खा कलेज अब नेपालको प्राइभेट कलेजहरूको सम्पूर्ण कलेजहरूको बिचमा हेर्दाखेरि एउटा पुरानो कलेज हो। 2000 मा इस्टाब्लिस भएर अहिलेसम्म 2001 सम्म कन्टिन्यू यसले चाहिँ आफ्नो सेवा जारी राखेको छ। 2003 देखि चाहिँ हामीले BBS चलाइराखेका छौँ त्यो बेलादेखि अहिलेसम्म, र 2005 देखि BA तर्फको कोर्सहरू अहिलेसम्म पनि हामी चलाइराखेका छौँ। नतिजा कस्तो? नतिजा हाम्रो चाहिँ अहिले एकदमै राम्रो छ। लगभग हामीसँग पढ्ने विद्यार्थीहरूमध्ये 85-90% ब्याचलरमा राम्रो गरिराखेको छ। +2 को हकमा त त्योभन्दा धेरै राम्रो छ, 95-100% नै हाम्रो रिजल्ट हो। तर ब्याचलरमा पनि एकदमै एक्सलेन्ट रिजल्ट छ। अब सबैको आफ्नै चाहिँ विशेषता आफ्नै हुन्छ र यसमा चाहिँ हाम्रो कलेज एउटा पुरानो कलेज र BBS र BA को चाहिँ BSW को चाहिँ एउटा पुरानो, र BSW तिर चाहिँ मलाई लाग्छ हामी काठमाडौँमा सबैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ काम गराउने प्र्याक्टिकल्ली फिल्डमा लाने कलेजहरूमा पढ्छौँ। र साइकोलोजीको हिसाबमा कुरा गर्दा हामीले BSW-मा चाहिँ साइकोलोजी र सोसल वर्क पढाउने हुँदाखेरि साइकोलोजीको पनि काठमाडौँमा सीमित कलेजहरूसँग प्र्याक्टिकल सामानहरू छन्। त्यसमध्येमा सबै खालको प्र्याक्टिकल चाहिँ टुलहरू अभाइलेबल हुने कलेज हामी हौँ, र हामीले चाहिँ जे जति चाहिँ सोर्सहरू उपलब्ध छन् विद्यार्थीहरूलाई एकदमै सक्दो चाहिँ हामीले सपोर्ट गर्ने प्रयास चाहिँ गरिराखेका छौँ। त्यो गरिरहनु भएको छ। हजुर, विद्यार्थीहरूको रोजाइको केन्द्र ब्रिटिस गोर्खा कलेज बनिरहेको छ र त्यसमा पनि विद्यार्थीले ब्रिटिस गोर्खा रोज्नुको कारण के हो सर? के लाग्छ यहाँलाई? के कारणले विद्यार्थीहरूले? पहिलो कुरा त एउटा भ्रम के छ, ब्याचलरमा त त्यो हुँदैन। +2 मा चाहिँ के छ भने यहाँ चाहिँ एडमिसन गरेपछि आर्मीतिर जाने भन्ने सोचले पनि धेरैले चाहिँ त्यो गरेको पाइन्छ। तर नामको कारणले तर वास्तवमा त्यसो नभएर यो अरू पब्लिक कलेज अरू प्राइभेट कलेजहरू जस्तै हो। र ब्याचलरमा र +2 मा अहिले विद्यार्थीहरूले हामीलाई नै छान्नुपर्ने खास कारण चाहिँ हामीसँग भएको पहिला अनुशासित वातावरण हो। अनुशासन अत्यन्तै स्ट्रिक्ट छ ब्याचलरमा पनि र +2 मा त एकदमै स्ट्रिक्ट छ। र दोस्रो कुरा चाहिँ हामीले इमान्दार हिसाबले गर्ने क्वालिटी एजुकेसनको डेलिभरेसन हो। हामीले हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नै छोराछोरीलाई जस्तो माया गरेर आफ्नै भाइ बहिनीलाई जस्तो हरेक उनीहरूको सानो सानो गतिविधिहरूमा पनि हामी चाहिँ निगरानी गरेर उनीहरूलाई सहजीकरण गरेर अगाडि बढाउँछौँ। र त्योभन्दा अर्को कारण चाहिँ अहिले थुप्रै कलेजहरू बजारमा आउँदै गर्दा पनि यसको आफ्नै इतिहास छ, यसको आफ्नै ब्रान्ड छ। यद्यपि हरेक कुराहरूको आफ्नै खालको समस्या कमजोरीहरू पनि छन्। त्यसले गर्दा मलाई लाग्छ हामी कहाँ हुने अनुशासित वातावरण, शैक्षिक गुणस्तर र यसको लामो इतिहास, यो सबै कुराहरूले गर्दा विद्यार्थीहरूले ब्रिटिस गोर्खा कलेजलाई छानेका हुन् र छान्नुपर्छ भन्ने लाग्छ। अब कलेजहरूको भिडभाडमा ब्रिटिस गोर्खा कलेजमा चाहिँ अन्य कलेजको तुलनामा फरक के पाउँछन्? अरू कलेजको तुलनामा हामी
पहिलो कुरा चाहिँ हामी सर्भिस ओरिएन्टेड छौँ। सर्भिस ओरिएन्टेड छौँ। हामी जसरी हामीलाई बजारमा एकदमै महँगो कलेजको रूपमा बुझ्छ त्यो नभएर हामी एकदमै सस्तो भनौँ न एकदमै सेवामूलक ढङ्गमा काम गरिरहेका छौँ एउटा। दोस्रो कुरा हामीसँग एकदमै पारिवारिक वातावरण उहाँहरूले पाउनुहुन्छ। हामीले के चाहन्छौँ भने हामीले आज सम्बन्ध राखेको विद्यार्थी अभिभावकहरू हाम्रो सधैँ लागि चाहिँ यो कलेजको एउटा सम्पत्ति हुन् भन्ने हिसाबले हेर्छौँ। एउटा ब्रान्ड एम्बेसेडरको रूपमा हेर्छौँ र उहाँहरूलाई हामीले यहाँ रहन्जेलसम्म व्यवहार पनि हामी त्यसरी नै गर्छौँ। त्यस कारणले पनि ब्रिटिस गोर्खा कलेज अरू कलेजहरूको भिडमा फरक छ। र त्योभन्दा अर्को कुरा चाहिँ अनुशासनको मामिलामा सामान्य फी स्ट्रक्चरमा पनि अत्यन्तै बढी अनुशासित वातावरण क्रिएट गरेर राम्रो खालको शिक्षा दिने कलेज हामी पर्छौँ। त्यस्तो कलेजको समूहमा चाहिँ हामी पर्छौँ। एकाडेमिक टिम कस्तो छ? र एकाडेमिक टिमको कुरा गर्दाखेरि हामीसँग विगत 15-20 वर्षदेखि कलेज स्थापना हुँदादेखिको फ्याकल्टी टिमहरू अहिले पनि हामी छौँ। र अब सामान्य फ्याकल्टीहरू चेन्ज हुने एउटा प्राकृतिक नियम जस्तै हुन्छ प्राइभेट कलेजहरूमा। त्यो बाहेक हाम्रो कोर टिम जुन छ पहिलादेखि अहिलेसम्म पनि एउटै टिम रहेको कारणले क्वालिटीमा हामी एकदमै विद्यार्थीहरूलाई कम्प्रोमाइज गर्दैनौँ, एस्योर गराउँछौँ र विद्यार्थीहरूले गर्नुपर्ने उनीहरूको साइडबाट हुने काम पनि उनीहरूले 100% नै गर्नुपर्छ। जस्तो नि सर, ब्याचलर्स तहको पढाइमा विद्यार्थीहरू विभाजित छन्। कोही विद्यार्थीहरू फरेन एजुकेसनतिर हुनुहुन्छ, कोही प्रोफेसनल लाइफतिर हुनुहुन्छ र सीमित विद्यार्थीहरू नेपालमै केही गर्छु जसको कारण अथवा पढाइसँगै नेपालमा केही गर्न सक्छु भनेर जो विद्यार्थीहरू नेपालको अध्ययनको लागि नेपालको युनिभर्सिटी तहको अध्ययनमा उहाँहरू केन्द्रित हुनुहुन्छ। नेपालमै पढेर नेपालमै केही गर्छु भन्ने विद्यार्थीहरूलाई उत्साह थप्नको लागि चाहिँ ब्रिटिस गोर्खाको मूलभूत गतिविधि के रहन्छ? अब हामीलाई चाहिँ के लाग्छ भने अहिले सोसल मिडिया र अन्य धेरै चिजहरूले गर्दा धेरै विद्यार्थीहरू बाहिर चाहिँ पढ्न जाने चाहिँ चाहना राख्छन्। आफ्नो पारिवारिक हैसियत के कसो छ, भविष्यको लक्ष्य के कसो छ, त्यो कुराहरू चाहिँ उनीहरूले नबुझिकनै साथीहरूको लैलैमा लागेर बाहिर जाने, यो गर्ने ऊ गर्ने भन्छन्। त्यो पनि नराम्रो होइन। बाहिर गएर अध्ययन गरेर उहाँहरू चाहिँ फर्किनु आफैमा राम्रो कुरा हो। अब धेरै जसो विद्यार्थीहरू चाहिँ प्रोफेसनल पनि भइसक्छ ब्याचलर तहमा पुग्दाखेरि, किनभने काम गर्नुपर्ने, सधैँ घरको खर्चले चाहिँ पढ्न नसकिने र बाबुआमाले पनि अब +2 सकेर ब्याचलर पुग्दै गर्दाखेरि ल अब तिमीहरू पनि ठुला भयौ, आफैले चाहिँ केही गर्नुपर्छ भन्ने सामाजिक उत्तरदायित्वहरू पनि आउँदै गर्दाखेरि मेरो विचारमा ब्याचलरमा विद्यार्थीहरूलाई दुईटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ एकाडेमिक हिसाबले, अर्को चाहिँ उनीहरूको व्यावहारिक प्रोफेसनल लाइफको हिसाबले। हामी यो चाहिँ विद्यार्थीहरूलाई छुट दिन सक्दैनौँ कि जो प्रोफेसनल हिसाबमा पनि केही छैन, रेगुलर रूपमा कलेज पनि आउँदैन अथवा क्वालिटीमा उनीहरू ध्यान दिँदैन, यस्तो पार्टहरूमा चाहिँ हामी अलिक कडै हुन्छौँ। किन भन्दाखेरि व्यावसायिक छ, प्रोफेसनल हिसाबले काम गरिरहेको छ, उसले जायज कारणहरूले चाहिँ कलेजमा आउन सकिरहेको छैन, उसको लागि कलेजले गर्न सक्ने केही ठाउँ छ भने त्यसमा हामी कन्सिडर गर्छौँ। तर विद्यार्थीहरू फ्री पनि छ, रेगुलर आउँदैन, भनेको कामहरू पनि गर्दैनन् भने उनीहरूलाई चाहिँ हामी जसरी पनि त्यो काम गर्नुपर्छ र अरू अगाडि यस्तो धेरै च्यालेन्जहरू तिमीहरूले चाहिँ फेस गर्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई सम्झाउँछौँ, काउन्सेलिङ गर्छौँ र बेला बेलामा चाहिँ गेस्ट लेक्चरहरू ल्याएर उनीहरूको चाहिँ एउटा मोनोटोनस इन्भाइरोमेन्टलाई भनेको विद्यार्थीहरूको भविष्यसँग केन्द्रित गतिविधिहरूलाई यहाँले जोड्नुहुन्छ? हजुर सर, हजुर। अब यसमा चाहिँ विद्यार्थीहरूले धेरै जसोले त भविष्यमा के गर्ने भन्ने बारेमा ब्याचलर पुग्दा पनि सोचिराखेकै हुँदैन। उनीहरूलाई के गर्न चाहिराखेका छौँ, कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा चाहिँ विभिन्न एक्सपर्टहरू ल्याएर उनीहरूलाई चाहिँ टक सोहरू राखेर छलफल गराएर आफ्नो कुराहरू सेयरिङ गर्ने अवसर हामी दिन्छौँ, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई थोरै भए पनि आफ्नो लाइफको बारेमा एउटा भिजन बनाउनलाई सपोर्ट हुन्छ भन्ने लाग्छ। ठ्याक्कै मैले सरकै कुरालाई जोडेँ सर। कक्षा 12 उत्तीर्ण भएसँगै विद्यालय तहको अध्ययन उहाँहरूले पुरा गर्नुभएको छ र ब्याचलर्स तह अथवा विश्वविद्यालय तहको शिक्षा अथवा अध्ययनको लागि उहाँहरूको लागि बाटो खुल्ला भएको छ। हजुर। मूलतः विश्वविद्यालय तहको सिकाइ अथवा यो पढाइलाई चाहिँ विद्यार्थीले कसरी लिने? अब
अहिलेको कन्टेक्स्टमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ के भइराखेको छ भने पढेको मान्छेलाई भन्दा 2-4 पैसा कमाएको मान्छेलाई चाहिँ हाम्रो संस्कार हाम्रो समाजले चाहिँ प्रायोरिटीमा दिने सफलता पैसासँग जोडेको सफलता जहिले पनि पैसासँग जोडेर हेर्ने त्यो कारणले समाजको विचार जे जस्तो हुन्छ त्यसले धेर थोर हामी सबैलाई चाहिँ प्रभाव पार्छ नै मूलत शिक्षालाई प्रभाव पार्ने नै भयो त्यसले गर्दा नपढेर पनि हुन सक्छ भन्ने धेरै विद्यार्थीहरू यंगस्टरहरूले अब त्यो विचार राख्नु स्वाभाविक पनि हो तर अन्तिममा गएर हरेक सफलता चाहिँ पढाइसँगै जोडिन्छ र पढ्नुपर्छ अध्ययनलाई जारी राख्नुपर्छ त्यो चाहिँ यो मानेमा होइन कि प्राइभेट स्कुल कलेजहरू चल्नुपर्छ भन्ने मानेमा होइन किनभने समग्र देशको विकासमा समग्र समाजको विकासमा पनि शिक्षाको एकदमै ठुलो महत्त्व छ अब दोस्रो कुरा रह्यो जब विश्वविद्यालय स्तरको शिक्षा नेपालको कन्टेक्स्टमा चाहिँ किन धेरैले पढ्न चाहिरहेको छैन भन्दाखेरि यो क्षेत्रमा जति शिक्षा व्यावहारिक हुनुपर्ने हो जति अपडेटेड हुनुपर्ने हो त्यो हिसाबमा पाठ्यक्रमहरू चाहिँ अपडेटेड नभइरहेको र समाजले चाहिँ पैसासँग जोडेर हरेक कुरा हेर्ने भएको कारणले चाहिँ यो क्षेत्रमा काम गर्ने चाहिँ उच्च तहको प्राध्यापकहरू प्रोफेसरहरू उहाँहरूले पनि आफ्नो चाहिँ 100% एफिसियन्सी चाहिँ विद्यार्थीकै लागि विश्वविद्यालयकै लागि खर्च नगरेको कारणले धेरै विद्यार्थीहरूको पढाइमा चाहिँ वितृष्णा आएको हो भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ र यसलाई सुधार्नको लागि शैक्षिक क्षेत्रलाई सुधार्नको लागि शैक्षिक क्षेत्रमा काम गर्ने मान्छेहरूले आफैले पनि आफ्नो क्षमता बढाउनु पर्यो अर्को चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ उनीहरूप्रति चाहिँ सकारात्मक हुनु पर्यो खाली पैसासँग जोडेर हेरेर अब यो युनिभर्सिटीको प्रोफेसर भएर के नै भयो र आखिरी एसएलसी पास गर्ने मान्छेले मात्रै पनि यत्रो धेरै कुरा गर्यो भन्ने हाम्रो समाजको जुन दृष्टिकोण छ यो खालको दृष्टिकोणले चाहिँ उच्च तहमा पुगेर त्यही स्तरको चाहिँ सेवा दिनुपर्ने मान्छेहरूलाई चाहिँ डिस्करेज गरे हो कि भन्ने मेरो आफ्नो बुझाइ छ ठ्याक्कै यहाँसँगको कुराकानीलाई कन्क्लुजन रूप दिउँ सर हजुर अब कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्स तहको नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहनु भएको छ हजुर एउटा विद्यार्थी ब्रिटिस गोर्खा कलेजमा आफ्नो अध्ययन केन्द्र बनाउन चाह्यो भने ऊ कसरी जोडिन्छ मूलत ब्याचलर्समा कसरी नयाँ भर्ना हुन सक्छ त्यहाँ फी स्ट्रक्चरको कुराहरू आउन सक्ला र अथवा नयाँ भर्नाको यहाँहरूले राख्नु भएको प्रावधानको कुराहरू रहन सक्ला के भन्नुहुन्छ अब यसमा चाहिँ अब फेरि विश्वविद्यालय तहकै कुरा शैक्षिक कुराको छलफलमा हामी रहँदै गर्दा हामीसँग अव्यावहारिक अथवा बढी सैद्धान्तिक भए पनि भएको शिक्षा नीति यही हो अब यसैलाई हामी सबैजनाले मानेर यसैलाई अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता छ किनभने देशको शिक्षा नीति देशले बनाएको शैक्षिक पोलिसी अब यही कुरालाई लिएर हामीले पनि अब ब्याचलर लेभलको चाहिँ कक्षाहरू विगत लामो समयदेखि सञ्चालन गर्दै आइरहेका छौँ र यसमा अब विद्यार्थीहरूले हामी कहाँ कसरी जोडिन सक्छन् भन्ने विषयमा विभिन्न सञ्चार माध्यमहरू जस्तै रेडियो टेलिभिजनमा त अहिले नै हामी गएको छैन रेडियो एफएम रेडियो जस्तो सरहरू मार्फत र हाम्रो आफ्नै कलेजको फेसबुक पेजहरू छ वेबसाइटहरू छ त्यो मार्फत चाहिँ हामी कहाँ पढ्न चाहने विद्यार्थीहरूले चाहिँ हामी कहाँ जोडिन सक्छन् र इन्फर्मेसनहरू हासिल गर्न सक्छन् र दोस्रो कुरा चाहिँ हाम्रो आफ्नै विद्यार्थीहरू हाम्रो आफ्नै अभिभावकहरू मार्फत पनि उहाँहरूले चाहिँ हाम्रो बारेमा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ किनभने विगत 21 वर्षदेखि यो कलेज चाहिँ यो लोकेसनमा अवस्थित भएको कारणले हाम्रा थुप्रै अभिभावकहरू विद्यार्थीहरू चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँहरू मार्फत पनि हाम्रो विषयमा राम्रो नराम्रो सबै कुराहरू उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ कलेजको चाहिँ टेलिफोनहरू मार्फत र विभिन्न अन्य माध्यमबाट पनि हामीलाई बुझ्न सक्नुहुन्छ युट्युबमा पनि हाम्रो विषयमा धेरै कुराहरू चाहिँ विद्यार्थीहरूको टिचरहरूको प्रशासनको बारेमा पनि हामीले राखेका छौँ यहाँ मार्फत पनि यहाँहरूले आउन सक्नुहुन्छ र जो विद्यार्थीहरू चाहिँ एकदमै पढ्न चाहनु भएको छ र उहाँहरूलाई चाहिँ आर्थिक कारणले पढाइलाई अगाडि बढाउन सकिरहनु भएको छैन भने त्यस्तो विद्यार्थीहरूलाई पनि हामी एउटा पढ्ने अवसर दिन्छौँ किनभने हाम्रो लागि उहाँहरूको लागि त्यो धेरै ठुलो चिज हुन्छ तर हाम्रो लागि थुप्रै कामहरूमा एउटा सानो काम त्यो हो त्यो हुनाले जो हाम्रो कलेजको बारेमा बुझ्न चाहनुहुन्छ विद्यार्थी अभिभावक र शुभचिन्तक सम्पूर्णहरूलाई चाहिँ म कलेजको वेबसाइटमा कलेजको फेसबुक पेजमा र अन्य विभिन्न
उहाँहरूसँग कनेक्टेड माध्यमबाट हामी कहाँ बुझ्न सक्नुहुनेछ भन्ने अनुरोध गर्छु। लोकेसन वाइज ठ्याक्कै कहाँनिर हुनुहुन्छ यहाँहरू? लोकेसनको हिसाबले भन्दाखेरि चाहिँ अब चक्रपथ रिङ रोड चक्रपथ नारायण गोपाल चोक भन्दा 2-3 मिनट बाइकमा हो भने त 2 मिनट जस्तो पनि लाग्दैन, तर खुट्टाले हिँड्ने हो भने 4-5 मिनटमा यहाँ आइपुगिन्छ। ठ्याक्कै अस्ट्रेलियन एम्बेसीको अपोजिटमा बासतिर छ। भन्नलाई बाँसबारी भने पनि यो चाहिँ धेरै चक्रपथको चाहिँ नजिक छ। यही कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हस् सर, हजुरलाई पनि हाम्रो कलेजको विषयमा ब्याचलरको भर्नाको विषयमा हाम्रो केही जानकारीहरू राख्ने एउटा अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, थ्याङ्क यू, नमस्कार सर, थ्याङ्क यू। सल्लाहगारी बाँसबारी स्थित ब्रिटिस गोर्खा केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ब्याचलर प्रोग्राम डाइरेक्टर सरू राई हुनुहुन्छ। अब उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। ब्याचलर्समा कुन कुन विषय पढाइ हुन्छ म्याम ब्रिटिस गोर्खा कलेजमा? ब्रिटिस गोर्खा कलेज त्रिभुवन युनिभर्सिटी अन्तर्गत एप्रिसिएसन भएको म्यानेजमेन्ट प्रोग्राम र ह्युम्यानिटिज प्रोग्रामको सब्जेक्टहरू छ हामीहरूसँग। अहिले 4 वर्षीय प्रोग्राम पनि सुरु भइसकेको छ। अब विगत 6 वर्षदेखि बीबीएसमा 4 वर्षीय प्रोग्राम हामीले सञ्चालन गरिरहेको छौँ भने लास्ट इयरबाट चाहिँ ह्युम्यानिटिजमा पनि ट्युले 4 वर्षीय प्रोग्राम सुरुवात गरेको छ। अब यस अन्तर्गत हामीले भन्नुपर्दाखेरि सर्वप्रथम त 2077 सालमा पास आउट हुने जति पनि 12 पास आउट हुने विभिन्न फ्याकल्टीका विद्यार्थीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र ब्रिटिस गोर्खा कलेजको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र भविष्यमा पनि उहाँहरू उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। र अब उच्च स्तरको एजुकेसन जुन उहाँहरूले को यात्रा सुरुवात गर्ने क्रममा अहिलेको भाइ बहिनीहरूलाई ब्रिटिस गोर्खा कलेजमा स्वागत गर्न पनि चाहन्छु सर्वप्रथम त। अब हामीहरूसँग भएको प्रोग्रामहरूको कुरा गर्नुपर्दाखेरि यो त्रिभुवन युनिभर्सिटी भनेको विश्वको हजारवटा युनिभर्सिटीहरू मध्येमा एक र साउथ एसियाको सबैभन्दा पुरानो र ठुलो युनिभर्सिटीको रूपमा मानिन्छ र यसलाई हेर्दाखेरि धेरै सब्जेक्ट कम्बिनेसन प्लस विद्यार्थीको सङ्ख्याले गर्दाखेरि यो ठुलो लार्जेस्ट र ओल्डेस्ट फर्मको रूपमा हामी हेर्न सक्छौँ। त्यही अन्तर्गतको प्रोग्रामहरू हामीले सञ्चालन गरिरहँदाखेरि विगत 20 वर्षदेखि 21औं वर्षमा चाहिँ अहिले प्रवेश गरिरहेका छौँ। त्यहाँदेखि यता निरन्तर रूपमा हामीले ब्याचलर प्रोग्रामलाई पनि सक्सेसफुल तरिकाले चाहिँ विद्यार्थीहरू पास आउट गर्ने क्रममा अहिले लामो इतिहास नै कोरिसकेको अवस्था छ र अहिलेको करेन्ट भाइ बहिनीहरू जो पास आउट भएर अब ब्याचलर प्रोग्राममा चाहिँ कहाँ पढ्ने के पढ्ने भन्ने विषयमा यदि उत्सुकता हुनुहुन्छ भने ब्रिटिस गोर्खा कलेज पनि एउटा सुइटेबल डेस्टिनेसनको रूपमा पाउन सक्नुहुन्छ। ब्रिटिस गोर्खा कलेजमा हामीले अघि नै भने म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत बीबीएस प्रोग्राम सक्सेसफुल्ली हामीले ह्यान्डल गरिरहेको अवस्था छ भने ह्युम्यानिटिज अन्तर्गत बीए र बीएसडब्ल्यूका प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेका छौँ। अब बीबीएसमा प्रायः गरेर सबै कम्पलसरी सब्जेक्ट हुन्छन्, सबैलाई थाहा भएकै कुरा हो। त्यस्तै गरी ह्युम्यानिटिज अन्तर्गत चाहिँ हामीले करिब 40-42वटा सब्जेक्टहरू युनिभर्सिटीमा छ भने हामीले चाहिँ 5-7वटा सब्जेक्टहरूलाई अगाडि बढाइरहेको अवस्थामा छ र अहिलेको करेन्ट डिमान्ड अनुसार अब विद्यार्थीको बेस्ट चोइस भनेको फिल्ड बेस्ड एजुकेसन हो। मार्केटमा धेरै मान्छेहरू पढी लेखा हुनुहुन्छ, धेरै एजुकेटेड अनइम्प्लोइमेन्ट छ। कारण के हो भने सैद्धान्तिक शिक्षा मात्रै अहिलेको जुन डिमान्डलाई चाहिँ फुलफिल गर्न नसकेको अवस्थामा प्र्याक्टिकल बेस्ड एजुकेसन र रिसर्च ओरिएन्टेड एजुकेसनको अत्यन्त आवश्यक छ र यही कुरालाई मध्यनजर गरेर ब्रिटिस गोर्खा कलेजले पनि प्र्याक्टिकल बेस्ड रिसर्च ओरिएन्टेड एजुकेसनलाई अगाडि बढाइरहेको अवस्थामा हामीसँग अहिलेको डिमान्डिङ सब्जेक्ट भनेको सोसल वर्क, फिल्ड बेस्ड एजुकेसन, साइकोलोजी पनि रिसर्च बेस्ड एजुकेसन चाहिँ हामीले सक्सेसफुल्ली 9-10 वर्षदेखि सञ्चालन गरिरहेको अवस्था छ। नतिजा कस्तो छ म्याम ब्याचलर्सको हकमा? ब्रिटिस गोर्खा कलेजले विद्यार्थीहरूको नतिजा कस्तो निकालेको छ? हजुर, अब समग्रमा भन्नुपर्दाखेरि ब्याचलर प्रोग्राममा जति पनि विद्यार्थीहरू इनरोल हुनुहुन्छ उहाँहरूले राम्रोसँग फिल्ड बेस्ड र कक्षाको सैद्धान्तिक पढाइलाई अगाडि बढाइरहँदा उहाँहरूको एकदमै उत्कृष्ट रिजल्ट छ। फेल हुनेको पनि फर्स्ट डिभिजन मार्क्स आउँछ किनभने प्र्याक्टिकल धेरै हुन्छन्। त्यस्तै गरी अब अन्य सब्जेक्टहरू जस्तै लेस प्र्याक्टिकल भनिन्छ, तर अहिले लास्ट इयरबाट चाहिँ जब 4 इयर प्रोग्राम सुरु भयो बिएतिरका सबै सब्जेक्टहरू 30 मार्क्सको चाहिँ हाम्रो प्र्याक्टिकल छ अनि त्यसपछि 70 नम्बरको 70 मार्क्सको चाहिँ थ्योरी बेस्ड एजुकेसन हुन्छ। त्यही अन्तर्गत हामीले अगाडि बढाइरहँदाखेरि अब हामीसँग अन्य सब्जेक्टहरू पनि छन्
ती सब्जेक्टहरू भनेको इकोनोमिक्स पनि छ, रुरल डेभलपमेन्ट छ, सोसियोलोजी छ, मेजर इङ्ग्लिस छ, पपुलेसन छन्। यी सबै सब्जेक्टहरू अहिले प्र्याक्टिकल विषय भइसकेको छ। तर पनि सबैभन्दा धेरै फिल्ड बेस्ड एजुकेसन प्लस रिसर्च बेस्ड एजुकेसन र अहिलेको करेन्ट मार्केट डिमान्डलाई मिट गर्ने खालको सब्जेक्ट भनेको चाहिँ सोसल वर्क र साइकोलोजी नै देखिन्छ। र त्यो हिसाबले हामीले रिजल्टको हिसाबमा कुरा गर्ने हो भने अत्यन्त उत्कृष्ट रिजल्ट सायद ट्युकै टप रिजल्टमा हामी पढ्छौँ र एकदमै स्ट्रङ एजुकेसन के अरे फिल्ड बेस्ड गराउने र प्र्याक्टिकललाई एकदमै ध्यान दिने कारणले गर्दाखेरि हाम्रो सायद भ्यालीमा नै टप पोजिसनमा रिजल्ट साथसाथै उनीहरूको जुन फिल्डमा गएर गर्ने हाम्रो विद्यार्थीहरूको कन्फिडेन्ट लेभल र एकदम प्रोफेसनल ढङ्गले उनीहरू स्थापित भइरहेको अवस्था छ। सायद मलाई लाग्छ काठमाडौँ भ्यालीमा सबैभन्दा उत्कृष्ट फिल्ड बेस्ड एजुकेसन भएको कलेज हो ब्याचलर लेभलमा भन्न चाहन्छु। जस्तो नि म्याम पुरानो कोर्स छ जो 3 वर्षीय ब्याचलर्समा र अहिले 4th इयर सबै कोर्सहरूमा भइसकेको छ हरेक विषयमा 4 वर्ष विद्यार्थीहरूको लागि ब्याचलर्स ग्रेजुएट हुनको लागि उहाँहरूको टाइम लाग्छ म्याम। पुरानो कोर्स र अहिलेको जुन 4 वर्षीय कोर्समा के भिन्नता हजुर एकदम राम्रो प्रश्न हजुरको। किनभने 3 वर्षीय कोर्स है म पहिलो ब्याच हो। यो 23 वर्षमा ह्युम्यानिटिजमा त्रिभुवन युनिभर्सिटीले 4 इयर्स प्रोग्राम ल्यायो हैन। 17 वर्षमा बीबीएस प्रोग्रामलाई 4 इयर्स बनायो। अब यो किन यस्तो भयो भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भने अब इन्टरनेसनल लेभलको एजुकेसन नेपालमा पनि बनाउनु पर्छ भन्ने इन्टरनेसनल कम्पिटिसनको आधारमा चाहिँ यो ट्युले चाहिँ डिजाइन गरेको कोर्स हो। र अत्यन्त भाग्यमानी अहिलेको भाइ बहिनीहरूलाई म किन भन्छु भने मास्टर्सको आधा कोर्स उनीहरूले ब्याचलरमै पढ्छन् र बेसिक फाउन्डेसन अत्यन्त स्ट्रङ गराउने साथसाथै विदेशी युनिभर्सिटीमा चाहिँ उनीहरूको क्रेडिट आवर इक्विभ्यालेन्ट गराउनको लागि अहिले 4 इयर्स प्रोग्राम आएको हो। र एकदमै एडभान्सको रूपमा चाहिँ अब 3 इयर्स प्रोग्राम भन्दा 4 इयर्स प्रोग्राम धेरै एडभान्स छ। उनीहरूले 3 इयर्स प्रोग्राम भन्दा 4 इयर्स प्रोग्राममा चाहिँ धेरै प्रोफेसनल उनीहरूको चाहिँ क्वालिटी डेभलपमेन्ट हुन्छ, एबिलिटी स्किल डेभलपमेन्ट हुन्छ। अब बीबीएसतिर भन्ने हो भने सेकेन्ड लेभलको म्यानेजर सक्सेसफुल बिजनेसम्यानको रूपमा स्थापित हुनलाई ब्याचलर कोर्स सफिसियन्ट छ। प्र्याक्टिकल वर्क पनि हुने भयो, प्र्याक्टिकल वर्क पनि छँदैछ। ह्युम्यानिटिजतिर भन्ने हो भने एज अ प्रोफेसनल हैन त्यहाँ चाहिँ अब प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्ने रिसर्च ओरिएन्टेड एउटा स्किलफुल मेन पावर प्रोडक्सन गर्नको लागि ब्याचलर लेभलको कोर्सले चाहिँ एकदमै सपोर्ट गर्छ। र 3 इयर्स कोर्समा त्यस्तो थिएन। त्योभन्दा अगाडि 2 इयर्स कोर्समा त झन् सफिसियन्टली थिएन। त्यसले गर्दाखेरि अहिले मास्टर्स नगरे पनि ब्याचलरको कोर्सले चाहिँ उनीहरूलाई धेरै हदसम्म सपोर्ट गर्छ र ब्याचलरको कोर्समै करिब आधा कोर्स मास्टर्सको चाहिँ पढिसकिने कारणले गर्दा एउटा परिपक्व सक्सेसफुल एकदमै म्याच्योर्ड मेन पावर प्रोडक्सन गर्नको लागि ब्याचलर लेभल चाहिँ धेरै नै हदसम्म चाहिँ सपोर्टिभ लेभलको रूपमा चाहिँ अहिले डेभलप भएर आएको छ। र मास्टर्स प्रोग्राममा यदि बाहिर जानु चाहने भाइ बहिनीहरूको लागि पनि डाइरेक्ट मास्टर्स जोइन गर्नलाई उनीहरूको क्रेडिट आवरले सपोर्ट गर्छ। तर पहिलाको 2 इयर्स या 3 इयर्सको प्रोग्रामको विद्यार्थीहरू हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूले बाहिर गएर फेरि पनि 1 इयर चाहिँ क्रेडिट आवर पुऱ्याउनको लागि पढ्नु पर्थ्यो अनि मात्रै मास्टर्स जोइन गर्ने अवस्था थियो भने अहिले डाइरेक्टली उहाँहरूले जुनसुकै युनिभर्सिटीमा पनि कम्पिटिसनबाट मास्टर जोइन गर्न सक्नुहुन्छ। यसको अर्थ के भयो भने नेपालमा पनि ब्याचलर ट्युले इन्टरनेसनल लेभलको चाहिँ ब्याचलर प्रोग्रामहरू चलाएको छ भन्न सकिन्छ। जस्तो ब्याचलर्सको नयाँ भर्नामा यहाँहरू मूलतः केन्द्रित हुनुभएको छ र यही केन्द्रबिन्दुमा यही कुरालाई केन्द्रबिन्दुमा राख्दै आज हामीले कुराकानीलाई जोडिरहेका छौँ। म्याम, ब्रिटिस गोर्खा कलेजले विद्यार्थीहरूको लागि पाठ्यक्रमसँगै कस्तो शिक्षा दिन चाहन्छ म्याम? हजुर, के गतिविधि गराउनुहुन्छ पाठ्यक्रमका अलावा? हजुर, धन्यवाद सर। हामीले ब्याचलर प्रोग्राममा पाठ्यक्रम भनेले पुरानो शैलीको पढाइ बाहेक अतिरिक्त धेरै कामहरू गर्छौँ। जस्तै हामीले विशेष गरी ह्युम्यानिटिजतिर भन्नुपर्दाखेरि हामीसँग भएको कोर्स करिकुलम त फलोअप गर्छौँ नै। ट्युले दिएको कोर्सहरूको अब सबैले नै गरिन्छ। तर पनि ब्रिटिस गोर्खामा एक्स्ट्रा नयाँ कुरा के छ भन्दाखेरि त्यसलाई कसरी जस्टिफाई गर्ने कोर्स कभरेजको कुरा हैन, एक्जाम सिस्टमको कुरा र उनीहरूलाई इन्टरभ्यू अथवा भनौँ के अरे भाइभा गराउने 2-3 चरण हामी इन्टरनल भाइभाहरू हुन्छन्। उनीहरू आफूले ग्रुप डिस्कसन हुन्छन्, फिल्डमा लगेर काम गराइन्छ हैन। जस्तै सोसल वर्कतिर भन्नुपर्दाखेरि अनिवार्य रूपमा हामीले वर्षको 10 दिन फिल्डमा गएर क्याम्प गर्नुपर्छ, सोसल वर्क क्याम्प भन्छौँ हामी त्यसलाई। त्यस्तै गरेर 250 क्रेडिट आवर हामीले चाहिँ नन प्रफिट अर्गनाइजेसन गरेर भलन्टियर सर्भिस गरेर रिपोर्ट बुझाउनुपर्छ। ग्रुप डिस्कसन हुन्छन्, प्रेजेन्टेसन म्याक्सिमम हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूसँग भएको हिडन ट्यालेन्टहरूलाई बाहिर ल्याउनको लागि साई नेचरको
आफूसँग भएको क्वालिटीहरू प्रस्फुटन गर्नको लागि चाहिँ एकदमै ठुलो सपोर्टिभ रोल खेलिरहेको पाइन्छ र जसले गर्दा उनीहरूले लिडरसिप एकातिर बिल्डअप हुन्छ भने आफूसँग भएको स्किल चाहिँ राम्रोसँग अगाडि ल्याउने र युज गर्ने चाहिँ उनीहरूको त्यो किसिमको स्किल डेभलप भइरहेको छ र यसबाहेक हामीले सोसल वर्क साइकोलोजीसँग र अन्य सब्जेक्टसँग रिलेटेड प्रोग्रामहरू पनि एटलिस्ट महिनाको एउटा धेरै कलेजहरूसँग मिलेर या आफ्नै कलेजमा पनि त्यो एउटा गरिरहेको हुन्छौँ जसले गर्दाखेरि विद्यार्थीहरूलाई 2-3वटा कुरामा फाइदा हुन्छ। एउटा कुरा के हो भने प्रोग्राम कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा हुन्छ, कोअर्डिनेसनको उनीहरूलाई स्किल डेभलपमेन्ट भएर जान्छ। अर्को कुरा भनेको चाहिँ उनीहरूसँग अब भएको कुरालाई जसरी नलेजलाई चाहिँ कसरी डेलिभर गर्ने भन्ने लिडरसिप क्वालिटी चाहिँ बिल्डअप हुन्छ र उनीहरूले जति पनि हाम्रो कलेजमा ब्याचलर प्रोग्राम सकेर जाने भाइ बहिनीहरूले अरू कलेजमा मास्टर्स जोइन गरिसकेपछि हाम्रो विद्यार्थीहरूले चाहिँ उनीहरूलाई अरू विद्यार्थीहरूलाई चाहिँ लिडरसिप प्रोभाइड गरिरहेको छ। जस्तो प्र्याक्टिकल इक्विपमेन्टको कुराहरूमा, प्रेजेन्टेसनको कुराहरूमा, जस्तै हामीले भन्नुपर्दाखेरि अहिले हाम्रो म्याक्सिमम यहाँका ब्याचलर विद्यार्थीहरू पिके कलेजमा छन्, लेडिजहरू जति, पद्मकन्या क्याम्पस दिल्ली के अरे बाग बजार, त्यस्तै गरी त्रिचन्द्र कलेज जान्छन्, त्यस्तै गरेर केएनकेमा पनि गएका छन् र त्रिभुवन युनिभर्सिटीको किर्तिपुर क्याम्पस केन्द्रीय क्याम्पसमा पनि गएर पढिरहेका छन् र उनीहरू सबैको फिडब्याक र त्यहाँ अरू कलेजबाट आउने भाइ बहिनीहरूको फिडब्याक के छ भने तिमीहरूले कहाँ पढेको, ब्रिटिस गोर्खा कलेजको क्वालिटी यो रहेछ भन्ने खालको। किनभने हाम्रो विद्यार्थीहरूले नै सबैभन्दा पहिला चाहिँ अब पेपर तयार गर्ने होइन, त्यस्तै गरेर प्र्याक्टिकल टुल्समा चाहिँ उनीहरूलाई बढी परिपक्वता ज्ञान हुने होइन र त्यस्तै गरी रिजल्ट पनि उत्कृष्ट आएको कारणले गर्दाखेरि हामीहरूले दिएको एजुकेसन चाहिँ बेस्ट रहेछ भन्ने हामीले जानेका छौँ। त्यस्तै गरेर भाइभाको लागि जति पनि ट्युबाट आउनुहुन्छ एक्सटर्नलको रूपमा उहाँहरूले पनि रियल फ्लेभर चाहिँ यदि होइन साइकोलोजी सोसल वर्कमा दिनुभएको छ भने, अनि फिल्ड बेस्ड एजुकेसनमा दिनुभएको छ भने ब्रिटिस गोर्खाले दिएको रहेछ, यस्तै नै अन्य कलेजहरूले पनि दिएको हुन्थ्यो भन्ने खालको आशय चाहिँ उहाँहरूले व्यक्त गरिरहनु हुँदाखेरि ब्याचलर लेभलमा हामीले दिने क्वालिटी चाहिँ जे होस् उत्कृष्ट रहेछ भनेर हामीले पनि महसुस गर्न पाएका छौँ। जो विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण भएर ब्याचलर्स तहको लागि नयाँ भर्नाको लागि कलेजसम्म आइपुगेका छन् र विशेष छनौटको लागि विभिन्न खालको काउन्सिलिङहरू यहाँले प्रदान गरिरहनु भएको छ। ब्याचलर्स तहको पढाइ भन्ने बित्तिकै विद्यार्थीहरूको कस्तो साइकोलोजी बन्ने रहेछ म्याम, के पाइरहनु भएको छ? हजुर धन्यवाद। अब यस्तो हुन्छ, +2 सम्मको एजुकेसनलाई नर्मली हेर्दाखेरि हाम्रो कम्पलसरी एजुकेसन भयो, स्कुल एजुकेसन भयो, जसले पनि पढ्ने भयो। अब ब्याचलरमा आएपछि चाहिँ कस्तो भने चोइस धेरै भयो, धेरै साँच्चै भन्यो भने मेरो अब्जर्भेसनमा चाहिँ 70-80% को प्रायोरिटी चाहिँ बाहिर जाने नै हुन्छ। किनभने अब हामीले पढिसकेपछि नेपालमा जागिर पाउन कम छ, जब सिक्युरिटीको लागि, लाइफ सेटको लागि चाहिँ विदेशै जाने ट्रेन्ड छ। अब त्यसमध्येमा पनि अब बाँकी 20% छानिएर चाहिँ अरू कलेजमा अथवा हाम्रो जस्तो नेपालमा रहेको कलेजहरूमा चाहिँ ब्याचलर जोइन गर्न आउँछन् र उनीहरूको प्रायोरिटीमा चाहिँ कसरी हुन्छ छिटो जब ओरिएन्टेड होइन डिमान्डिङ सब्जेक्ट छानेर पढ्छन्। हो यसरी आइरहँदाखेरि हाम्रो ब्रिटिस गोर्खा कलेजमा पनि जति पनि भाइ बहिनीहरू आउनुहुन्छ, जस्तै साइन्स पढ्ने भाइ बहिनीहरूले पनि फ्याकल्टी चेन्ज गरेर म्यानेजमेन्ट जोइन गरेर पढिरहेको अवस्था छ। त्यस्तै गरेर ह्युम्यानिटिजमा राम्रो राम्रो सब्जेक्ट जस्तै साइकोलोजी सोसल वर्क जस्ता सब्जेक्टहरूलाई चाहिँ आफ्नो मेन सब्जेक्ट बनाएर पढिरहनु भएको अवस्था छ। किन उहाँहरूले त्यो चुज गर्नुभयो भन्दाखेरि चाहिँ भोलि तुरन्त त्यसबाट चाहिँ उहाँहरूले स्थापित हुन सक्नुहुन्छ नि त। अहिले मार्केटमा के भने यो भूकम्पको अवस्था पछाडि चाहिँ धेरै मात्रामा यो रिसर्च ओरिएन्टेड मेन पावरको खाँचो छ, जहाँ काउन्सिलिङको कुराहरू हुन्छ, प्रोजेक्टहरू ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब त्यहाँ चाहिँ धेरै अब के अरे रिसर्च बेस एजुकेसन भएका विद्यार्थीहरूलाई चाहिँ छानिकन यहाँ जब अपर्च्युनिटी इजिली पाइने कारणले गर्दाखेरि त्यो विषयको झुकाव चाहिँ बढी देखिन्छ। 80% भनेको जब गर्दै पढाइलाई पनि सँगै अगाडि बढाउँ भन्ने विद्यार्थीको एउटा मेन्टल प्रिपेयर त्यही प्राय विद्यार्थीहरूमा त्यो देखिन्छ। 90% स्टुडेन्ट प्राय गरेर जब होल्डरै हुन्छन् ब्याचलरमा पढ्न आउने। अनि त्यो 90%मा पनि के भयो भनेदेखि आफूले पढिरहेको विषयले उनीहरूलाई कतिको सपोर्ट गर्छ भन्ने कुरा एकदमै ख्याल हुन्छ। ठ्याक्कै यही कुरालाई मैले जोड्न चाहेँ म्याम, विद्यार्थी पढाइसँगै अन्यतिर पनि केन्द्रित भइरहँदाखेरि अन्ततगत ब्याचलर्सको अन्तिम वर्ष पुग्दाखेरि धेरैले पढाइ छाडिसकेका हुन्छन् म्याम, किन यस्तो भइरहेछ? अब यो चाहिँ एउटा वर्ल्ड वाइडै होला सायद, नेपालमा त म्याक्सिममै छ। यो ट्रेन्ड किन देखिन्छ भने प्रायोरिटी उनीहरूले चाहिँ सेट गर्न सुरुमा नजानेको भन्छु म चाहिँ। किनभने अहिलेको जेनेरेसनमा एक्सपेक्टेसन बढी होइन, कुन ट्र्याकमा जाने भन्ने कुरा चाहिँ सुरुमा क्लियर हुँदैन। अपर्च्युनिटी धेरै छ, त्यसलाई टाइमली ग्र्याब गर्नलाई गुड गाइडेन्स पनि नभएको हुनसक्छ, आफ्नो क्षमता लाई पनि सुरुमा नचिनेको हुन सक्छन्, जसले गर्दाखेरि ल हिँडी जाउँ यही बाटो जाँदै गरौँ, बाटोसम्म पुगेपछि चिन्नेला नि त, बाटो कहाँ पुग्ने हो थाहा होला नि त भन्ने हिसाबले पनि धेरै विद्यार्थीहरू गाइडेन्स हुन्छ। यसको चाहिँ दुईवटा कारण भन्छ। एउटा राज्यले नै
त्यो किसिमको ट्र्याक दिन नसकेको पोलिसीहरू होइन अथवा जुन युवा पिँढीहरू पढेका विद्यार्थीहरूलाई स्थापित गर्न कुन क्षेत्रमा चाहिँ राख्ने त भने स्पष्ट नीति छैन होइन पढेको विद्यार्थीहरू भोलि कहाँ सेट गर्ने कस्तो किसिमको मेन पावर प्रोडक्सन गर्ने भन्ने खालको शिक्षा क्षेत्रमा अलिकति त्यो स्पष्ट धारणा नआएको कारणले पनि धेरै विद्यार्थीहरू त्यो पजल भइरहनु पर्ने स्थिति चाहिँ आएको हो। अर्को कुरा के भने हामी गार्जियन टिचरहरूमा पनि के कन्फिडेन्ट छैन भने हो हाम्रो विद्यार्थीले पढिरहेको कुरालाई कहाँ भोलि एप्लाई गर्ने भन्ने कुरा हामीले पनि ठ्याक्कै ग्यारेन्टीको साथ भन्न नसक्ने अवस्था छ कि त्यो भएपछि बिचमा के हुन्छ भने 1 वर्ष पढ्यो 2 वर्ष पढ्यो 3 वर्ष पढ्यो उनीहरू डेभिएट हुन्छन् डेभिएट भएर के हुन्छन् कि त विदेश पलायन हुन्छन् कि त अर्को सब्जेक्टतिर चेन्ज हुन्छन् कि अनि त्यसलाई पनि बिचमा छोड्ने यस्तो खालको ट्र्याक चाहिँ लगभग धेरै म्याक्सिमम स्टुडेन्ट नै हुन्छन्। जस्तो फर्स्ट इयरमा हामीले राम्रो एउटा सेक्सन जस्तो 30-35-40 जना भर्ना गऱ्यौँ भने अब फोर्थ इयरसम्म पुग्दासम्म 7-8 जना 10 जना हुन्छ। जस्तै ठुलो कलेजको पनि त्यही हो रियालिटी। किन यसरी छोडिरहनु भएको छ भनेदेखि उहाँहरूले त्यही आफूले पढेको कुरालाई चाहिँ भोलि एप्लाई गर्ने र आफ्नो इन्कम जेनेरेसनसँग सम्बन्धित अकुपेसनसँग सम्बन्धित कुराहरू उहाँले लिङ्क गर्न सक्नु भएको छैन र यो तितो यथार्थ हो। त्यसले गर्दाखेरि हामीले ब्याचलर प्रोग्राममा जति पनि पढाउँछौँ गर्छौँ यसले पनि अझै पनि समाजले चाहे जस्तो देशले चाहे जस्तो र व्यक्ति आफू सस्टेन हुने हिसाबमा चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ टाइअप भएको छैन भन्ने लाग्छ हामीलाई। त्यसले गर्दा सकेसम्म जसरी हुन्छ एनी हाउ बाहिर जाऊ। बाहिर गइसकेपछि के हुन्छ त भन्दाखेरि एउटा आफ्नो डिग्री कम्प्लिट हुने भयो अर्को तुरुन्त जब पाएर चाहिँ लाइफ सेट हुने भयो। त्योभन्दा सेक्योर अहिलेको डेस्टिनेसन अथवा उद्देश्य चाहिँ अहिलेको जेनेरेसनमा छैन पनि। त्यो रियालिटी हामी सबैले वर्तमानमै के बाँच्न चाहन्छ एउटा विद्यार्थी एकदम किनभने जसलाई पनि के चाहन्छ भने अर्निङ त गर्नै पर्यो बाँच्नको लागि। अब अर्निङको लागि पनि देशमा राम्रो अनुकूल वातावरण नभएपछि त अब वे त खोज्नै पर्यो जसलाई पनि। त्यो उहाँहरूको दोष होइन यो हाम्रो जेनेरेसनको दोष हो अथवा सिनियर अथवा गभर्मेन्ट होइन अब शैक्षिक क्षेत्र यो सबै क्षेत्रले नै यो चाहिँ जिम्मा लिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो जेनेरेसनलाई जुनियर भाइ बहिनीहरूलाई कहाँ स्थापित गर्ने र उनीहरूको भविष्य कसरी चाहिँ के अरे सिक्योर गराउने भन्ने विषयमा त चिन्तै भएको छैन भन्दा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू भड्किरहनु भएको छ। सकेसम्म उहाँहरूले विदेशमा गएर सेट हुनुपर्ने कारण र अहिले पछिल्लो अवधिको जुन कोरोनाको जुन महामारीको अवस्थामा जुन बिजोग भएको अवस्थाहरू छ यो समस्या पनि यही कारणले नै आएको हो भन्न चाहन्छु। हुन्छ म्याम यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। एउटा सानो कुरा म राख्छु हाम्रो ब्रिटिस गोर्खा कलेजमा जति पनि अब +2 पास गरेर आउनुहुने भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले विभिन्न खालको स्कलरसिप प्रोग्रामबाट चाहिँ उहाँहरूलाई कम्फर्टेबल फी रेटमा पढाउन चाहन्छौँ सकिन्छ। डिजर्भिङ स्टुडेन्टको लागि 100% स्कलरसिप पनि छ। तपाईँहरू यहाँ फी बढी छ कि होइन कस्तो पढाइ हुन्छ भन्ने तपाईँहरूलाई यदि जिज्ञासा छ भने प्लिज ब्रिटिस गोर्खा कलेजमा आउनुहोस् र आवश्यक जानकारी लिएर चाहिँ तपाईँहरूले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ। ब्याचलर प्रोग्रामको शैक्षिक एउटा ट्र्याक चाहिँ राम्रोसँग कोर्न सक्नुहुन्छ किनकि हामीले पनि 20औं वसन्त पुरा गरेर 21औं वसन्तमा छौँ। यो 2 डिकेड्स ओभरको जुन हिस्ट्री छ यो यत्तिकै कोरिएको अवस्था होइन। यहाँबाट पास आउट हुने जति पनि विद्यार्थीहरू हुनुहुन्छ विभिन्न पेसा व्यवसायमा चाहिँ अत्यन्त स्थापित व्यक्तित्वको रूपमा चाहिँ समाजमा राष्ट्रमा चाहिँ धेरै कन्ट्रिब्युसन गरिरहेको अवस्था छ। यसले गर्दाखेरि अहिले जुन पास आउट हुने जुन जति पनि भाइ बहिनीहरू हुन्छ तपाईँहरू चाहिँ राम्रोसँग ब्रिटिस गोर्खा कलेजमा आउनुहोस् र अन्य किसिमको इन्फर्मेसन जस्तै करियर काउन्सिलिङको कुरा कसरी हामीले भविष्यलाई सेट गर्न सकिन्छ अहिलेको डिमान्डिङ सब्जेक्टहरू के हुन् र हामीले के गर्दा ठिक हुन्छ कुन इकोनोमी स्ट्याटसको लिएर कुन क्वालिटीकोले चाहिँ हामी के गर्ने भन्ने खालको चाहिँ त्यस्तो कन्फ्युजन छ भने ब्रिटिस गोर्खामा तपाईँहरू आउनुहोस्। हामी फ्री अफ कस्ट काउन्सिलिङ गर्छौँ र चोइस तपाईँको अरू कलेजमा पनि पढ्न सक्नुहुन्छ र ब्रिटिस गोर्खामा कलेजमा पनि पढ्न सक्नुहुन्छ र एकपल्ट भिजिट गरिदिनुहोस् र हामीहरूलाई भेटेर चाहिँ तपाईँहरूको आफ्नो समस्या राखिदिनुहोस् र पढ्ने इन्टेन्सन हुने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ भने ब्रिटिस गोर्खा कलेजमा एकचोटि भर्ना भएर चाहिँ हामीलाई सहयोग गर्ने मौका दिनुहोस् र आफ्नो भविष्य पनि सिक्योर गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। हुन्छ म्याम यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हस् धन्यवाद सर। हस् थ्याङ्क यू। नमस्कार म्याम। KTM को आजको संवादमा कुराकानीको लागि हुनुहुन्थ्यो ब्रिटिस गोर्खा कलेजको ब्याचलर्स प्रोग्राम डाइरेक्टर सरू राई म्यामसँग आज हामीले मूलतः कुराकानी गऱ्यौँ र अब जो विद्यार्थीहरू ब्रिटिस गोर्खा कलेजमा अध्ययनरत हुनुहुन्छ उहाँहरूको बुझाइमा ब्रिटिस गोर्खा कलेज कस्तो शैक्षिक संस्था हो यो कुरा हामी जान्नेछौँ। अब विद्यार्थीहरूको भोइसलाई यहाँहरूसँग केन्द्रित गर्छु। मेरो नाम चाहिँ सोनी खड्का, म चाहिँ BSW को पास आउट स्टुडेन्ट हो रिसेन्टली। मैले चाहिँ BGC कलेज चाहिँ चुज गरेको मेन रिजन भनेको चाहिँ अब यहाँ चाहिँ साइकोलोजी पढाइ हुन्छ मेन चाहिँ होइन।
बिएस टपलमा साइकोलोजी अरू कतै पनि पढाइ हुँदैन कुनै कलेजमा, यता लोकल कलेजहरूमा। त्यही भएर मैले चाहिँ साइकोलोजीको लागि चाहिँ मेनली चाहिँ बिजिसी चुज गरेको। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ प्र्याक्टिकलहरू एकदमै राम्रो छ। हाम्रो कलेजको चाहिँ टिचरहरू पनि एकदम राम्रो होइसिन्छ। एकदम अब हाई लेभलको कलेजहरूमा पढाउने टिचरहरूले चाहिँ हामीलाई अब क्लासेसहरू दिइरहेको छ। अनि कलेजको कुरा गर्नु पर्दाखेरि कलेज इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ। अब एकदमै पिसफुल इन्भाइरोमेन्टमा चाहिँ हामीलाई पढाइन्छ होइन। अनि अब मैले चाहिँ बिजिसी जोइन गर्नुभन्दा फर्स्टमा मेरो जस्तो एक्साइटमेन्ट थियो, त्यति नै म यो मेरो पढाइको इन्ड हुँदासम्म पनि त्यति नै एक्साइटमेन्ट थिएँ। म त्यति कसरी कलेज सक्यो, म कहिले जोइन भएर कसरी सक्यो भन्ने नै मलाई त्यो थाहा नै भएन क्या। त्यसरी मेरो कलेज चाहिँ इन्ड भयो होइन। अनि अब प्र्याक्टिकलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो बिएसको स्टुडेन्ट हामीलाई चाहिँ अब क्याम्पहरू गराउनु पर्ने, अर्गनाइजेसनहरू चाहिँ भिजिट गराउनु पर्ने। अब अरू कलेजमा सोद्धाखेरि चाहिँ अब जर्नल राइटिङहरू, यो रिपोर्ट राइटिङहरू र अब यो प्र्याक्टिकलको कुरामा क्याम्पहरू लाने, अर्गनाइजेसन भिजिटहरू यस्तो केही पनि नहुने कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ मैले बुझेको थिएँ कि। अनि त्यही भएर अब यो कलेजमा चाहिँ त्यो चाहिँ एकदमै बेस्ट छ। त्यही भएर आई लाइक बिजिसी। नमस्ते, मेरो नाम निसी बुढाथोकी छेत्री। म बिएसडब्ल्यूमा अध्ययनरत बिएसडब्ल्यू छात्रा। अहिले चाहिँ म ग्रेजुएट भइसकेको छु। मैले बिजिसी रोज्नुको कारण चाहिँ म चाहिँ एकदमै साइकोलोजीमा इन्ट्रेस्टेड एउटा छात्रा थिएँ। एन्ड देन आई सर्च फर मेनी कलेजेस इन द कन्ट्री। अनि त्यसपछि रिसर्च गर्दाखेरि चाहिँ आई फाउन्ड सेभरल कलेजेस होइन, 4-5वटा कलेज भेट्टाएको थिएँ। एन्ड आई पर्सनली भिजिटेड इच एन्ड एभ्री कलेज। अनि भिजिट गर्दाखेरि चाहिँ मलाई चाहिँ जसरी म बिजिसीमा आएँ अनि त्यहाँको फ्याकल्टी मेम्बर्स एन्ड सिनियर्सहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदमै एन्करेज गर्नुभयो क्या। अनि उहाँहरूबाट आई वाज भेरी एन्करेज, द्याट्स वाइ आई चोज बिजिसी ओभर अदर इन्स्टिट्युसन्स। अनि अब ग्रेजुएट भइसकेपछि आई क्यान प्राउडली से द्याट इफ युर द समवान हु इज इन्ट्रेस्टेड इन स्टडिङ सोसियल वर्क अर साइकोलोजी, प्लिज कम एन्ड जोइन बिजिसी। बिकज यहाँनिर यस्तो तपाईँले एक्सपोजर पाउनुहुन्छ, तपाईँले यस्तो तपाईँलाई इन्भाइरोमेन्टमा राखिन्छ, तपाईँले चाहिँ एकदमै धेरै कुरा चाहिँ लर्न गर्न पाउनुहुन्छ। हाम्रो कलेजको मोटो पनि छ होइन, लर्न लिड भनेर होइन। अनि त्यसपछि उहाँहरूले तपाईँलाई यति धेरै अपर्च्युनिटिजहरू दिनुहुन्छ। त्यहाँ चाहिँ तपाईँले कति धेरै प्रोग्राम्स अर्गनाइज गर्नुपर्ने हुन्छ, तपाईँले लिड गर्नुपर्ने हुन्छ। वी आर पुट इन्टु मेनी डिफ्रेन्ट सिचुएसन्स। हामी अब गाउँहरूमा गएर, रुकुममा गएर, दोलखामा गएर, सिन्धुपाल्चोकमा गएर, हामी डिफ्रेन्ट भिलेजेसमा गएर वी अर्गनाइज मेनी डिफ्रेन्ट क्याम्प्स, मेनी डिफ्रेन्ट प्रोग्राम्स होइन, जहाँ गएर हामीले वी इभन टच देयर लाइफ्स क्या। उहाँहरूको लाइफ पनि हामी टच गर्न पायौँ। हामीले पर्सनली हामीले अब पढ्नु र भोग्नुमा देयर इज अ भास्ट डिफ्रेन्स। अनि त्यसपछि यहाँ बिजिसी आएर आई क्यान प्राउडली से द्याट यहाँ जस्तो फ्याकल्टी मेम्बर्स हुनुहुन्छ, जस्तो तपाईँले अपर्च्युनिटिज पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले सायदै अरू कलेजमा पाउनुहुन्छ होला। हामीले अब इन्टर्न गर्दाखेरि पनि अरू कलेजहरू पनि पाउँथ्यौँ। एन्ड द डेप्थ अफ नलेज द्याट वी ह्याड होइन, उहाँहरू भन्दाखेरि चाहिँ हामीले चाहिँ फिल्डमा नै त हामीलाई उहाँहरूले भन्नुहुन्थ्यो क्या। एन्ड द्याट्स वाइ आई थिङ्क इफ यु गाइज आर सम वान हु इज इन्ट्रेस्टेड इन स्टडिङ सोसियल वर्क एन्ड साइकोलोजी, प्लिज कम एन्ड जोइन आवर कलेज। नमस्ते, म धनप्रसाद गौतम। म चाहिँ ब्रिटिस गोर्खा कलेजको कक्षा 12मा होटल म्यानेजमेन्ट अध्ययन गरिरहेको छु। मैले चाहिँ बिजिसी रोज्नुको कारण भनेको चाहिँ बिजिसी अब अहिलेसम्म मैले हेरेको मध्ये चाहिँ अब ठुलो स्कुल रोज्यो भने ठुलो स्कुलमा अब फ्यामिलियर हुन पाइँदैन टिचरहरूसँग होइन, जुन हुन्छ कोअर्डिनेसन हुन्छ त्यो हुन पाउँदैन। अब हामी नर्मल हामी सानो स्कुलमा अथवा हाम्रो ठिक्कको स्कुलमा पढ्यौँ भने हाम्रो टिचरसँग कोलाबरेट एकदम राम्रो हुन्छ होइन। त्यो भयो भने बाउन्डिङ राम्रो हुन्छ, एजुकेसन, लिडरसिप स्किलहरू हुन्छ, डेभलप इजिली गर्न सक्यो। सो मैले चाहिँ अहिलेसम्म बिजिसी रोजेर म भक्तपुर बस्छु होइन, भक्तपुरबाट बाँसबारी पनि आउँदा मलाई एकदम खुसी लाग्छ क्या। बिजिसीमा मैले जुन अहिले लगभग 12मा म अध्ययन गरिरहेको छु, पढिरहँदाखेरि पनि मलाई आफूलाई प्राउड फिल गर्छ क्या ब्रिटिस गोर्खामा म पढिरहेको छु भनेर होइन। किनभने अब टिचरहरू त्यस्तै फ्यामिलियर हुनुहुन्छ, बेला बेलामा हामीलाई स्पोर्ट्सहरूदेखि लिएर इसी एक्टिभिटिजहरू म्याक्सिमम गराइरहनु हुन्छ। सो सबै इच एन्ड एभ्री कुरामा चाहिँ मलाई बिजिसी चाहिँ पर्फेक्ट छ भन्ने जस्तो लाग्छ क्या। मेरो नाम सञ्जना राजथला, कक्षा 12 अध्ययनरत बिजनेसमा पढ्छु म। मलाई बिजिसी चुज गर्नुको मेरो डिसिजन चाहिँ मलाई एकदम राम्रो लाग्छ, किनकि अहिले पनि म बिजिसी पढेर म अहिले कलेज क्याप्टेन छु बिजिसीको। अनि बिजिसी इज नट ओन्ली अबाउट एजुकेसन होइन, अब बिजिसीले हरेक कुरामा अब एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर ट्रेनिङ्सहरू अनि आफ्नो पर्सनल स्किल्सहरूलाई पनि अब ग्रुम गर्न, बिल्डअप गर्न अनि त्यसलाई एकदम राम्रोसँग प्लेटफर्म दिएर आफ्नो डिजर्भिङ्सहरूको प्लेटफर्म दिएर उसलाई अघि बढाउँछ।